5 दशकको प्रजातान्त्रिक यात्रामा पहिलोचोटि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सिक्किममा पञ्चायत इलेक्सनलाई इन्डिपेन्डेन्ट रूपमा लड्न सक्ने प्रावधान बनाएपछि आज विभिन्न गाउँहरूमा, विभिन्न वार्डहरूमा अनि जिल्ला टेरिटोरीहरूमा धेरै शिक्षित अनि सबल युवा साथीहरूले मौका पाएको छ। यसको साथमा सिक्किमका विभिन्न ठाउँका जनसमुदायले आफूले मन पराएको उम्मेदवारलाई पञ्चायत बनाउन पनि सक्षम बनेको छ। यही उदाहरणलाई अघि राखेर अनि सिक्किमलाई अझै सुनौलो बनाउन, समृद्ध बनाउनको निम्ति एसकेएम पार्टीले जनताको हितलाई सर्वोपरि राखेर आफ्नो पोलिटिकल फाइदा नहेरी राजनैतिक फाइदालाई पर सारेर आज जनताको निम्ति पञ्चायत इलेक्सनलाई इन्डिपेन्डेन्ट रूपमा लड्ने प्रावधान बनाएको छ।